नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको एउटा एकाइ 11 हाम्रो अन्तिम एकाइ रहेको छ, शिक्षा र सामाजिक विकास। यो एकाइमा रहेर हामी आज चर्चा गर्छौं र यो एकाइमा विभिन्न हाम्रो पाठहरू च्याप्टरहरू छन्। त्यो मध्येको एउटा च्याप्टर, पहिलो च्याप्टर शिक्षा र मानव संसाधन विकास, यसका विषयमा हामी आज छलफल गर्छौं। अब के रहेछ शिक्षा भनेको, के रहेछ मानव संसाधन विकास भनेको, यहाँबाट तपाईलाई प्रश्न आयो भने कसरी तपाईले उत्तरहरू लेख्न सक्नुहुन्छ त्यसका विषयमा म कुराकानी गर्छु। अब सबैभन्दा सुरुमा जाउँ शिक्षाकै विषयमा कुराकानी गर्न। अब शिक्षाको बारेमा खासमा तपाईलाई त्यति धेरै भनिराख्नु पर्दैन, तपाईले जान्नु भएको बुझ्नु भएको कुरा हो। हालाकि तपाईलाई एक्जाममा चाहिँ कुन पोइन्टलाई समातेर लेख्ने भन्ने कुरो त्यति मजाले आएन भने यो भिडियो तपाईले हेर्नु भयो भने या मैले लेखेका पोइन्टहरू चाहिँ तपाईले याद गर्नु भयो भने तपाईलाई धेरै नै सजिलो हुन्छ। सो अब शिक्षा भनेको के हो त भन्दाखेरि सामान्य अर्थमा शिक्षा भनेको सिक्ने र सिकाउने प्रक्रिया हो। यानी कि शिक्षा भनेको के हो भने सिक्ने, कसैले सिकाउँछ र कसैले सिक्छ, यानी कि सिकाउने र सिक्ने प्रक्रियालाई हामी के भन्छौं, शिक्षा भनेर भन्छौं। शिक्षालाई निश्चित अक्षरमा बाँधेर परिभाषित गर्न सजिलो छैन, तर पनि विभिन्न विद्वानहरूले यसको विभिन्न परिभाषा दिएका छन्। खासमा अब शिक्षाको परिभाषा यही हो भनेर हामीले भन्न सक्दैनौँ, किनकि शिक्षाका विभिन्न अर्थ हुन्छन्। व्यापक अर्थ हुन्छ, संकुचित अर्थ हुन्छ, शाब्दिक अर्थ हुन्छ। त्यही भएर हामीले यसलाई एउटा शब्दमा बाँधेर डिफिनेसन अथवा परिभाषा दिन सक्दैनौँ, तर पनि विभिन्न वैज्ञानिकले विभिन्न प्रकारका चाहिँ परिभाषा दिएका छन् है। एरिस्टोटल, प्लेटो हैन लगायत विभिन्न हाम्रो दार्शनिकहरूले दिएका छन्। अब के दिए उनीहरूले के दिएका छन् त भनेर हामी त्यतातिर छलफल गर्दैनौँ। तर जे होस्, मूलभूत कुरा के हो त शिक्षा भनेको भन्दाखेरि खास तपाईले लेख्नुपर्ने परिभाषा भनेको शिक्षा भनेको मानिसमा भएका क्षमताको विकास गर्नु, योग्य र सक्षम नागरिक सिक्नु, योग्य र सक्षम नागरिक बनाउनु, सिक्नु अनि ज्ञान र सिपको आर्जन गरी असल स्वभाव विकास गर्नु है। के रहेछ त शिक्षा भनेको मान्छेमा भएको क्षमताहरूको यानी कि क्यापासिटीको चाहिँ विकास गर्नु। एबिलिटी, मान्छेको क्षमता जुन छ नि, पहिले काम गर्ने क्षमता र अहिलेको जुन काम गर्ने क्षमता, शिक्षा पाउनु भन्दा अगाडिको क्षमता र शिक्षा पाइसकेपछिको क्षमतामा चाहिँ डिफरेन्स हुनु पर्यो क्या। क्षमता मान्छेको बढ्नु पर्यो, यानी कि क्षमतामा विकास गर्नु, योग्य र सक्षम नागरिक बनाउनु, एउटा क्यापेबल, आफैले गर्न सक्ने, आफैले आफ्नो जीविका चलाउन सक्ने, आफूले परिवार पाल्न सक्ने खालके एकदम योग्य मान्छे बनाउनु पर्यो, एकदम शिक्षित मान्छे बनाउनु पर्यो। समाजमा भए गरेका सम्पूर्ण गतिविधिहरूमा ध्यान दिने, राम्रो के हो नराम्रो के हो छुट्याउन सक्ने यस्तो योग्य र सक्षम नागरिक बनाउनु पर्यो। ज्ञान र सिपको आर्जन गरी असल स्वभावको विकास गर्नु हो। ज्ञान र सिपको पनि, ज्ञान पनि चाहियो, नलेज पनि चाहियो र स्किल पनि चाहियो, सिप पनि चाहियो, जसको कारणले गर्दाखेरि चाहिँ मान्छेमा असल स्वभाव आउँछ अथवा असल स्वभाव उसले देखाउनु पर्यो। शिक्षा भनेको के रहेछ त भन्दाखेरि शिक्षा भनेको त्यस्तो चिज हो जसले मान्छेको क्षमताको विकास गर्छ, योग्य र सक्षम नागरिक बनाउँछ, सिमिलरली ज्ञान र सिपको चाहिँ आर्जन गरेर असल स्वभाव देखाउँछ। त्यो नै खासमा शिक्षा हो भनेर हामीले भन्न सक्छौँ है। यहाँ अलिकति परिभाषा चाहिँ अलिक डिफ्रेन्ट भन्छ, यहाँ सिक्नु भन्ने एउटा वर्ड चाहिँ नराख्दा हुन्छ है। अब अर्को जाउँ, देशको विभिन्न क्षेत्रमा चाहिने जनशक्ति उत्पादन गर्ने कार्य शिक्षा नै हो। हालाकि हाम्रो देशमा हामीलाई थाहा छँदैछ शिक्षा भएन भने केही पनि हुनेवालै छैन हैन। कुनै पनि क्षेत्रमा विकास हुँदैन। आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र अथवा भनौँ हाम्रो भौगोलिक क्षेत्रको ज्ञान भएन भने कुनै पनि क्षेत्रमा चाहिँ विकास हुनेवाला छैन। त्यही भएर देशको जुन मेरुदण्ड छ त्यो भनेकै खासमा के हो, शिक्षा हो। र देशका विभिन्न क्षेत्रमा मान्छेहरू चाहिन्छन्, ती मान्छेहरूलाई जनशक्ति पनि भनिन्छ, मेन पावर भन्छौँ। त मान्छेहरू चाहिन्छ। अब मान्छेका पनि धेरै लेभल्सहरू हुन्छन् हैन। कोही अनस्किल्ड मेन पावर, स्किल्ड मेन पावर हामी भन्छौँ नि हैन, सेमी स्किल्ड मेन पावर भनेर भन्छौँ। सो यस्ता विभिन्न मेन पावरहरू चाहिन्छन्। त्यो उत्पादन गर्ने काम भनेको कसले गर्छ, शिक्षाले गर्छ भनेको। कर्मचारी, योजनाकार, वकिल, डाक्टर, इन्जिनियर, अर्थशास्त्री, चिकित्सक आदि शिक्षाकै कारण समाजमा स्थापित छन् भनेको यस्ता विभिन्न पदमा रहेका व्यक्तित्वहरू शिक्षाकै कारणले भएका हुन् भन्न खोजेको। र शिक्षाले समाज रूपान्तरणमा गहिरो भूमिका खेलेको हुन्छ। हो, शिक्षाले समाज रूपान्तरणमा एकदम ठुलो भूमिका खेलेको छ। पहिला नैको मान्छे र अहिलेको मान्छे, यानी कि हाम्रो पुरातनवादी मान्छेहरू र अहिलेका आधुनिक मान्छेहरूमा धेरै फरक छ नि त। समाज कस्तो रूपान्तरण भएको छ, कस्तो चेन्ज भएको छ, विज्ञान प्रविधि कस्तो आइसकेको छ, टेक्नोलोजी कस्तो आइसकेको छ। यो के को कारणले गर्दाखेरि, शिक्षाको कारणले, ज्ञानको कारणले, सिपको कारणले गर्दाखेरि नै हो। मूलभूत रूपमा एजुकेसनको कारणले गर्दाखेरि हो। यानी कि सामाजिक रूपान्तरण गर्नको लागि पनि शिक्षा एकदमै मद्दतकारी छ। र उचित शिक्षा, राम्रो शिक्षा भयो भने समाज
नकारात्मक होइन सकारात्मक दिशातिर अघि बढ्छ भनेर भन्न खोजेको है। अब गुणस्तरीय शिक्षाबाट सिप सहितको दक्ष जनशक्तिको प्राप्ति हुन्छ हैन। भनेको शिक्षा भनेको चाहिँ क्वालिटी एजुकेसन हुनु पर्यो के, पढेर मात्रै भएन, त्यसलाई जीवनमा एप्लाई पनि गर्न सक्नु पर्यो। त यदि गुणस्तरीय शिक्षा पायो भने गुणस्तरीय शिक्षाबाट सिप सहितको दक्ष जनशक्ति निकाल्न सकिन्छ भनेको स्किल भएको स्किल मेन पावर चाहिँ निकाल्न सकिन्छ भनेको। सक्षम जनशक्तिबाट राष्ट्रको समृद्धि उन्नति र प्रगतिमा टेवा पुग्छ। त्यो त तपाईलाई थाहा भएकै कुरा हो। यो शिक्षामा तपाईले यस्ता पोइन्टहरुलाई समातेर कुराहरुलाई एक्सप्लेन गर्न सक्नुहुन्छ है। अब अर्को जाउँ, मानव संसाधन विकास यानी कि ह्युमन रिसोर्स डेभलपमेन्ट। के हो त मानव संसाधन विकास भनेको? सुरुमा त मानव संसाधन भनेकै के हो त? ह्युमन रिसोर्स भनेको के हो त भन्दाखेरि सिम्पल भाषामा भन्ने हो भने तपाई कुनै अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ अथवा भनौं कुनै अर्गनाइजेसनमा केही मान्छेहरु छन् काम गर्ने, तिनीहरुलाई नै हामी के भन्छौं? मानव संसाधन भन्छौं। ती मान्छेको संख्यालाई नै हामी के भन्छौं? ह्युमन रिसोर्स भनेर भन्छौं। सो कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ। यानी कि चाहे त्यो झाडु बढार्ने होस्, चाहे त्यो कम्प्युटर अपरेटर होस्, चाहे कुनै अधिकृत लेभलको मान्छे नै किन नहोस्, सामान्य प्राविधिक सम्पूर्ण तरिकाका मान्छेहरूलाई हामी के भन्छौं? मानव संसाधन भनेर भन्छौं। र त्यस्तै विकासका लागि चाहिने सिप सहितका दक्ष जनशक्तिले मानव सक्षमतालाई बुझाउँछ। याद गरौँ, यहाँ मानव सक्षमता भनेको चाहिँ मानव सक्षमता भनेको चाहिँ के हो भने विकासको लागि चाहिने सिप सहितका दक्ष जनशक्ति, जोसँग स्किल छ। शिक्षा पाएर मात्रै हुँदैन, जोसँग स्किल छ, जोसँग सिप छ, जसले केही कुराहरू गर्न सक्छ भने त्यस्ता खालको जनशक्तिहरूलाई चाहिँ हामी के भन्छौं? मानव सक्षमता भनेर भन्छौं भने। सो हामी अब कन्क्लुड गरौँ, मानव संसाधन विकास भनेको के हो, मानव संसाधन भनेको के हो, मानव सक्षमता भनेको के हो त बुझ्नुभयो। तर मानव संसाधन विकास भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भने मानव संसाधन विकास भनेको जनशक्तिका व्यक्तिगत तथा संस्थागत ज्ञान, सिप र क्षमता विकास गर्ने एउटा प्रक्रिया हो। यानी कि मानव संसाधन विकास भनेको कुनै पनि मान्छेको, कुनै पनि मेन पावरको, कुनै पनि जनशक्तिको व्यक्तित्व विकास गर्ने, उसको ज्ञानमा विकास गर्ने, उसको सिपमा विकास गर्ने त्यो प्रक्रिया, त्यो सिप विकास गर्ने प्रक्रियालाई हामी के भन्छौं? मानव संसाधन विकास भनेर भन्छौं। र मानव संसाधन विकासका लागि के चाहिन्छ? मानव संसाधन विकासका लागि गुणस्तरीय शिक्षाको ठूलो महत्त्व रहेको छ। यानी कि एकदमै क्वालिटी एजुकेसन चाहिन्छ। अब क्वालिटी एजुकेसन भन्नाले के कुरा पर्छ त त्यो पनि म तपाईलाई भन्नुला। त यहाँ हेर्नुस्, व्यक्तिको पेशागत जीवनमा आवश्यक पर्ने ज्ञान, सिप, क्षमता र योग्यताको विकास गर्न शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त मान्छेले उचित शिक्षा पायो भने व्यक्तिले जुन ठाउँमा काम गरिराखेको छ नि उसको पेशागत जीवनमा चाहिँ आवश्यक पर्ने के चाहिन्छ? जस्तो मैले यहाँ पढाइराखेको छु भने मलाई के चाहिन्छ पढाउनलाई? क्यामेरा सेटअप गर्नु पर्यो, डिजिटल बोर्ड राख्नु पर्यो, कन्टेन्ट रेडी गर्नु पर्यो, कन्टेन्ट कसरी विद्यार्थीलाई भने त्यो थाहा हुनु पर्यो हैन, सबै कुरा म्यानेज थाहा हुनु पर्यो नि त। सो पेशागत जीवनमा आवश्यक पर्ने ज्ञान, सिप, क्षमता र योग्यता यो सबैको विकास गर्नको लागि चाहिँ शिक्षाले मद्दत गर्छ भनेर भनेको है। अब यहाँ हेर्नुस्, खासमा शिक्षा भनेको शिक्षा मात्रै पर्दैन, यसमा अरू कुराहरू पनि छन्। जस्तो औपचारिक शिक्षा सँगसँगै प्रशिक्षण, यानी कि प्रशिक्षण भनेको चाहिँ ट्रेनिङहरू, तालिमहरू भन्न खोजेको। त हाम्रो प्रशिक्षण, कोचिङ, कार्यगत तालिम भनेको चाहिँ मान्छेले अब घरमा पढो स्कुलमा पढो तर उसलाई काम गर्ने बेलामा आउँदैन नि त काम गर्ने बेलामा कसरी काम गर्ने, कम्प्युटर कसरी खोल्ने भन्दाखेरि ल पावर की बटन दबायो भने खोल्ने भनेर पढ्यो, तर उसलाई खोल्न आएन भने के गर्नु? एक्चुअली खोलेर देखाउनु पर्यो नि त। काम गरेर देखाउनेलाई के भनिन्छ? कार्यगत तालिम। कार्यगत तालिम, स्वाध्ययन, आफूले आफूलाई के गर्ने? अध्ययन गर्ने, म के गर्न सक्छु, म कस्तो हुँ, मलाई कस्तो काम राम्रो लाग्छ, कस्तो काम नराम्रो लाग्छ, कस्तो काम म गर्न सक्छु भनेर आफैलाई पनि अध्ययन गर्नु पर्यो। त स्वाध्ययन आदि मानव संसाधनका विकास गर्ने तरिका हुन् भनेको मान्छेको यदि पावरलाई, क्षमतालाई विकास गर्नु पर्यो भने औपचारिक शिक्षा त चाहिन्छ नै, त्यसका साथसाथै प्रशिक्षण चाहिन्छ, कोचिङ चाहिन्छ, कार्यगत तालिम चाहिन्छ र स्वाध्ययन, सेल्फ स्टडी पनि चाहिन्छ भनेर भनेको। यो चाहिँ मानव संसाधन विकास गर्ने तरिकाहरू हुन् है। शिक्षा एउटा तरिका भयो, प्रशिक्षणहरूको तरिका भयो, कोचिङहरूको तरिका भयो, कार्यगत तालिमहरूको तरिका भयो, स्वाध्ययनहरूको तरिका भयो। तपाईलाई तरिकाहरू के हो, उपायहरू के हो भनेर भन्नु नि यही पाँचवटा लेखिदिने हो अनि यसलाई नै एक्सप्लेन गर्ने हो है एक्जाममा। ल अब हामीले हेर्ने हो भने जुन जनशक्तिहरू छन्, जनशक्तिहरूलाई कसरी विभाजन गरिएको छ त भन्दाखेरि जनशक्तिहरूलाई, मान्छेहरूलाई, मेन पावरलाई पनि उनीहरूले काम गर्ने दक्षताका आधारमा, उनीहरूको स्किलका आधारमा चाहिँ तीन तरिकामा डिभाइड गरिएको छ।
तीन तरिका के एउटा स्किल्ड, अर्को सेमी स्किल्ड, अर्को अनस्किल्ड भनेर हामी भन्छौँ। सो जनशक्तिलाई पनि कार्यदक्षताका आधारमा दक्ष, अर्धदक्ष र अदक्ष गरी भनेको स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड गरी तीन भागमा विभाजन गरिएको छ। र मानव संसाधन विकासको मूलतः लक्ष्य भनेको सकेसम्म धेरै भन्दा धेरै दक्ष जनशक्ति उत्पादन गर्नु हो। र मानव संसाधन विकासको प्रमुख उद्देश्य, प्रमुख लक्ष्य भनेको के हो? सकेसम्म दक्ष भन्दा दक्ष जनशक्ति उत्पादन गर्नु। दक्ष भनेपछि स्किल्ड क्या, बस लयर, एन्टरप्रेनर, डाक्टर, इन्जिनियर, पाइलट, त्यो पनि स्किल सहितको, नामको मात्रै होइन, स्किल सहितको, तिनीहरूलाई भनिन्छ दक्ष जनशक्ति। अब सेमी स्किल भनेको चाहिँ बुझ्नुहोस्, हेल्थ एसिस्टेन्टहरू हुन्छन् नि, डाक्टर नभइसकेका तर मिडियम लेभलका हेल्थ एसिस्टेन्ट, यी भनेका चाहिँ अलिकति सेमी स्किल्ड भयो है। अब हाम्रो अनस्किल्ड भनेको चाहिँ यो झाडु लाउने, भाँडा माझ्ने, जो बलको काम गर्छन् नि, उनीहरूलाई चाहिँ हामी के भन्छौँ? अनस्किल्ड मेन पावर भन्छौँ। तर कुनै पनि अर्गनाइजेसनलाई विकास गर्नको लागि तीन तरिकै जनशक्ति चाहिन्छ, तर सकेसम्म धेरै भन्दा धेरै स्किल्ड मेन पावर चाहिँ भयो भने देश द्रुत गतिमा अगाडि बढ्छ। त्यही भएर मानव संसाधन विकासको चाहिँ एकदमै ठुलो महत्त्व छ। यदि मानव संसाधन विकास हामीले राम्ररी गर्न सक्यो भने देश समृद्धि, उन्नति र प्रगतिको मार्गमा द्रुत गतिमा अघि बढ्छ। र यसको लागि उचित शिक्षा सँगसँगै व्यावहारिक ज्ञान, कार्यगत ज्ञान, सिप, यो सबैको आवश्यकता पर्दछ। हस् त, आज यति नै। धेरै धेरै